हिडन लाइफ फाउन्डेसन भनेको अहिले तपाईँको नेपालको पहिलो यस्तो संस्था हो जसले चाहिँ भनौँ न सानोतिनो पैसा तिर्न नसकेर जेलमा बसिरहेका कैदीबन्दीहरूलाई छुटाएर बाहिर चाहिँ समाजमा कसरी आउने भनेर चाहिँ सिकाइरहेको छ अहिले। सुरुवात भनेको मेरो आफ्नै जीवनीबाटै भयो भनौँ। म पनि आफै नै 46 दिनसम्म चाहिँ जेलमा बस्नु परेको थियो। जेलमा जति दिन बसे बरु त्यो आनन्दको दिन बिताएँ। जेलबाट छुटेर आएपछि मैले 1 वर्ष चाहिँ एकदमै तनावपूर्णै बिताएँ मैले मेरो दिनहरू। अब त्यो भएर चाहिँ मैले चाहिँ अब भनौँ न एक हिसाबले बाँच्ने आश पनि छोडेँ मैले चाहिँ अब 1-2 चोटि अब आत्महत्या पनि गर्न खोजेको थिएँ त्यतिखेर चाहिँ। जेलको जीवन चाहिँ एकदमै अब दुश्मन पनि नजाओस् भन्न चाहन्छु म चाहिँ। मलाई अब भनौँ न संस्था दर्ता गर्न नागरिकता चाहिने कसैले विश्वास पनि गरेनन्। अब त्यतिखेर हल्ला पनि चल्यो यसले चाहिँ अब जेलबाट कैदी निकालेर अब नेपालमा चाहिँ ठुलै माफियाले गर्न लाग्छ भन्ने हल्ला पनि चल्यो। प्रायः अब धेरै मान्छेहरू फसाएर पनि जेल गएको हुन्छ, सबैले क्राइम गरेरै गएको हुँदैन। एउटा मान्छे चाहिँ जेल गराए, उसलाई राज्यले सजाय दिइसकेपछि सोसाइटीले चाहिँ टर्चर नगरोस् र फेरि त्यही बाटो चाहिँ ऊ जान नपरोस् भन्नेमा चाहिँ हामी पहल गरिरहेछौँ। PNP Media for unlimited entertainment and news. नमस्कार, PNP मिडियामा बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। हामी फरक विशिष्ट व्यक्तित्वहरूको साथमा उपस्थित हुने गरेका छौँ र त्यसै क्रममा आज मसँग हिडन लाइफ फाउन्डेसनका सञ्चालक हुनुहुन्छ विवेक उपाध्यायजी मेरो साथमा हुनुहुन्छ। आउनुहोस् उहाँलाई PNP मिडियामा स्वागत गरौँ। स्वागत छ PNP मिडियामा। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ आजकल? आजकल हिडन लाइफ फाउन्डेसनमै अलिक व्यस्त छु। हिडन लाइफ फाउन्डेसनकै बारेमा कुरा गरौँ। खास यो कसरी इस्टाब्लिस भयो, यसको ब्याकग्राउन्डमा के स्टोरी छ, के छ? हिडन लाइफ फाउन्डेसन भनेको अहिले तपाईँको नेपालको पहिलो यस्तो संस्था हो जसले चाहिँ भनौँ न सानोतिनो पैसा तिर्न नसकेर जेलमा बसिरहेका कैदीबन्दीहरूलाई छुटाएर बाहिर चाहिँ समाजमा कसरी आउने भनेर चाहिँ सिकाइरहेको छ अहिले। यसको भनौँ एक हिसाबले सुरुवात भनेको मेरो आफ्नै जीवनीबाटै भयो भनौँ। म पनि आफै नै 46 दिनसम्म चाहिँ जेलमा बस्नु परेको थियो र त्यो बस्दाखेरि चाहिँ जेलको समस्याहरू, जेलको बारेमा धेरै कुरा बुझ्न पाएँ। धेरै थरीका मान्छेहरूसँग भेटघाट भयो त्यहाँ मेरो र त्यहीँबाट नै भनौँ न हिडन लाइफ फाउन्डेसन जस्तो एउटा संस्था चाहिँ जसले चाहिँ जेलको लागि केही काम गरोस्, जसले चाहिँ 2-4 हजार रुपियाँ तिर्न नसकेर जेलमा बस्न बाध्य पर्छ त्यस्तो मान्छेहरूलाई चाहिँ निकालोस् भनेर चाहिँ मैले सोच्थेँ। त्यसपछि निस्केपछि चाहिँ हिडन लाइफ फाउन्डेसनको चाहिँ जन्म भयो। यहाँ स्पेसली के को लागि, के केसमा परेर चाहिँ 46 दिन जेलको यात्रा गर्नु परेको थियो? मेरो चाहिँ पहिला म पोखरा बस्थेँ। पोखरामा मेरो राम्रै कारोबारहरू थियो पहिला, जस अब तपाईँको रेडिमेड स्टोरहरू, पसलहरू, सहकारी इन्भेस्टमेन्ट कम्पनी, स्कुल पनि मेरो आफ्नै थियो त्यहाँ। र त्यति गर्दै मैले चाहिँ अब सहकारीमा त्यति राम्रो समय दिन पाएन। त्यही भएर अब 2-4 जना स्टाफले चाहिँ अब अलिअलि बदमासी गरे भनौँ न। अलिअलि चाहिँ तपाईँको पैसा हिनामिना भएपछि चाहिँ पैसा चाहिँ अब मकाबाट घटिरहेको थियो। अब सहकारी भनेको अब जनताको पैसा हो। त्यो भएपछि चाहिँ अब सहकारी डुब्दै गयो। मैले चाहिँ अब हाल्दै गएँ पैसा, आफ्नो घर जग्गा सबै बेचेँ मैले। त्यसपछि स्टोरहरू पनि बेच्दै गएँ, स्कुलको नि अलिअलि सेयर बेचेँ भनौँ न। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ अब व्यापारी थिएँ म, पैसा चाहिँ लेनदेन भइरहेको हुन्थ्यो मेरो। त्यतिमै चाहिँ तपाईँको मेरो आफ्नै साथीभाइ नै हुनुहुन्थ्यो उहाँ पनि। उहाँसँग चाहिँ मैले 7.5 लाख रुपियाँ लिएको थिएँ त्यतिखेर। राम्रै व्यापार चलिरहेको बेला लिएको थिएँ र मैले त्यो पैसा फिर्ता पनि गरेँ। पैसा लिने बेला हामीले चाहिँ चेकहरू दिने चलन छ, अहिले पनि काठमाडौँ जताततै त्यो चलन छँदैछ। त्यतिखेर मैले उसलाई 7.5 लाखको चेक दिएँ, तर मैले पैसा दिँदाखेरि चाहिँ त्यो चेक चाहिँ फिर्ता लिएन एउटा विश्वासको आधारमा। अनि त्यो भएपछि चाहिँ उसले चाहिँ अब यसले चाहिँ पछि देला नदेला भनेर आफू सेफ्टी हुनलाई चाहिँ चेक चाहिँ बाउन्स गरिराखेको रहेछ, जुन कुरा चाहिँ मलाई थाहा थिएन। पछि मैले सबै लगभग तपाईँको व्यवहारहरू मिलाउँदै गएँ। अलिअलि अब भनौँ 4-5 करोड डुबाएपछि अलिअलि व्यवहार त भइ नै रह हुन्छ। त्यसपछि चाहिँ मैले सहकारीहरू सबै छोडेर चाहिँ काठमाडौँ आएर बस्दाखेरि चाहिँ अब धेरैजना अब भनौँ रिस्क गर्ने मान्छेहरूले चाहिँ मलाई चाहिँ त्यही चेक बाउन्सकै बाहनामा चाहिँ अब यहीँ पसलमै बसिरहेको बेला समातेर लगेको थियो। एक कुशल व्यापारी सम्पन्न जीवन बिताइरहनु भएको, जेल जीवन कसरी बिताउनु भयो, कस्तो रह्यो? सुरुमा त अब भनौँ न एक हिसाबले अब गाडी घर अब सबै भनौँ जता हिँड्दा पनि 8-10 जना मान्छे हुन्थ्यो मसँग। एउटा छुट्टै मेरो भनौँ न एक हिसाबले मेरो जीवन छुट्टै थियो त्यतिखेर। अब सहकारी पनि चलाइरहेको, स्कुल पनि थियो, हेर्ने मान्छे पनि छुट्टै थियो। र 81 म जेल जाँदा चाहिँ अब धेरै नै उथलपुथल भयो भनौँ मेरो जिन्दगीदेखि लिएर अब मेरो परिवारको जिन्दगीदेखि लिएर। अब भनौँ न मैले जोसँग कारोबारहरू गर्थेँ उनीहरूको पनि अलिक परिवर्तन आयो। अब सबैभन्दा ठुलो कुरा चाहिँ मैले सिकेको चाहिँ के भने तपाईँको चाहिँ
पहिला चाहिँ जुन मेरो भनौँ न साथीभाइ इष्टमित्रहरू अब मलाई हेल्प गर्ने जस्तो लाग्थ्यो मलाई, म जेल परेपछि चाहिँ खासै त्यस्तो मान्छे मैले भेटेन। र भनौँ न तपाईँको जेल गएपछि चाहिँ अब एक हिसाबले चाहिँ अब मान्छेको सोचाइ नै गलत हुने रहेछ। हुन पनि अब एक हिसाबले गल्ती गरेरै जान्छ। मेरो पनि गल्ती चाहिँ के भयो भने विश्वासले गर्दा चाहिँ म चाहिँ त्यो चेक लिएन र म जेल गएँ। र जेल जाँदाखेरि मैले चाहिँ एक सेकेन्ड जुन बिताएँ, जुन चाहिँ मैले 29 दिन चाहिँ अब चौकीमा बिताएँ एउटै कोठामा तपाईँको हाम्रो 27-28 जनासम्म राख्थ्यौँ हामीले। त्यहीँ टोइलेट थियो, त्यहीँ खानु पनि सबै थियो। अहिले पनि सम्झिँदाखेरि चाहिँ जसँगै हुन्छु म अहिले पनि। र त्यसपछि चाहिँ अब 30 दिन लगभग 29-30 दिन चाहिँ म चौकीमा बसेपछि जेल गएँ। जब जेल जाँदाखेरि चाहिँ मलाई अलिकति कम्फर्ट भयो, किनकि जेल चाहिँ अलिक ठुलो कम्पाउन्डमा थियो, भित्र जाँदा अलिक छुट थियो। अब चुरोटहरू खान पाउने त्यस्तो भएपछि अलिकति आनन्द चाहिँ लाग्थ्यो, चौकीको उमा चाहिँ घाम देख्न पाउने। र सुरुमा जाँदाखेरि चाहिँ अब जेलमा बस्दाखेरि चाहिँ मान्छेले पहिला भन्थ्यो तारा गनेर बस्थ्यो भनेर। म पनि त्यो अब ओपनली कहिले पनि सुतेको थिएन त्यति साह्रो। बस्दाखेरि राति चाहिँ तारा गनेर टाइम पास गर्थेँ कि। अनि एक सेकेन्ड पनि बिताउन मलाई गाह्रो हुन्थ्यो। भनौँ जेलको जीवन चाहिँ एकदमै अब दुश्मन पनि नजाओस् भन्न चाहन्छु म चाहिँ। दुश्मनलाई पनि त्यस्तो चाहिँ जेल यात्रा गर्न नपरोस्, दुश्मन पनि नपरोस् जेलमा चाहिँ। को मार्फत चाहिँ खास यहाँ बाहिर निस्किनु भयो? कति धरोटी तिर्नु परेको थियो त्यो समयमा? तपाईँको मेरो 1-2जना साथीहरू पनि हुनुहुन्थ्यो मलाई भनौँ पहिल्यैदेखि सपोर्ट गर्ने। त्यसपछि मेरो फ्यामिलीहरू मिलेर चाहिँ त्यतिखेर भनौँ मेरो कारोबार एकैचोटि 4-5 करोडको डुब्दाखेरि मेरो परिवारले चाहिँ बाहिर एकदमै धेरै प्रब्लमहरू फेस गरिराख्नु भएको थियो। मेरो त्यतिखेर 2टा पसल थियो, पोखरा र काठमाडौँ। त्यो 2टैमा चाहिँ ताला लगाइदिएको थियो भन्ने सुनेको, म चाहिँ भित्रै थिएँ त्यतिखेर। पछि अब सबै मिलाउँदै गएपछि चाहिँ अब भनौँ न परिवार र अब 2-3जना अब मलाई सपोर्ट गर्ने मान्छेहरूले चाहिँ पैसा दिएर धरौटीमा चाहिँ म छुटेँ। 7.5 लाख धरौटीमा चाहिँ छुटेँ। पक्कै पनि अहिले समाजमा जेल गएर आएको भनेपछि नकारात्मक सोच नै हुन्छ। कस्तो रेस्पोन्स पाउनुभयो जेलबाट छुटेर आएपछि? तपाईँको जेलबाट मलाई चाहिँ के लाग्छ भने जेलमा जति दिन बसेँ बरु त्यो आनन्दको दिन बिताएँ। जेलबाट छुटेर आएपछि मैले 1 वर्ष चाहिँ एकदमै तनावपूर्णै बिताएँ मैले मेरो दिनहरू। अब जेलबाट आएपछि कसरी सुरु गर्ने के गर्ने भन्ने मसँग एउटा होप पनि थिएन। अब एक्कासी अब त्यत्रो पैसा डुबाएपछि फ्यामिली पनि अब हुन त मैले गर्दै प्रब्लममा थियो। अनि त्यो भएर चाहिँ कहाँबाट सुरु गर्ने भन्ने मेरो कन्सेप्टै आउँदैन। अनि काम पनि के गर्ने, अब बाहिर जाऊँ 40-50 हज़ार कमाएर पनि केही छैन भन्ने मेरो सोच आउँथ्यो। बाहिर निस्केपछि अब यहाँ पनि मेरो पसल थियो, पसलमा बस्दाखेरि चाहिँ जो पनि आउने तिमीले त्यत्रो पैसा डुबाएको, परिवारलाई डुबाए यो त्यो भन्ने त्यो टर्चर मैले धेरै नै सहेँ। 1 वर्षसम्म चाहिँ मलाई चाहिँ के लाग्छ भने बरु जेलभित्रै भएको भए ठिक थियो भन्ने चाहिँ फिलिङ आयो। समाजले जुन दृष्टिकोणले मलाई हेऱ्यो एकदमै नकारात्मक थियो। त्यो चाहिँ भनौँ त्यही नर्कमै बसे जस्तै फिल हुन्थ्यो मलाई। जेल मुक्त भएपछि चाहिँ झन् जेलमा बसेको जस्तो भयो? जेल मुक्त भएपछि चाहिँ सबैभन्दा बढी टर्चर चाहिँ मैले जेल मुक्त भएपछि नै पाएँ। अब त्यो भएर चाहिँ मैले चाहिँ अब भनौँ न एक हिसाबले बाँच्ने आश पनि छोडेँ मैले चाहिँ अब 1-2 चोटि अब आत्महत्या पनि गर्न खोजेको थिएँ त्यतिखेर चाहिँ। किनभने अब सपोर्ट पनि कसैको नपाउने, अब सबैले चाहिँ नेगेटिभ कुराहरू गर्दाखेरि चाहिँ मलाई के फिल हुन्थ्यो भने यो मेरो परिवारको क्यान्सर चाहिँ मै हो, अब मै भएन भने त परिवारलाई केही फरक पर्दैन भन्ने चाहिँ सोच आउँथ्यो त्यतिखेर चाहिँ। तर जे हुन्छ राम्रै हुन्छ। जेल गएर पनि मैले धेरै कुरा सिक्न पाएँ। हिडन लाइफ फाउन्डेसन यहाँले दर्ता गर्ने अवस्थामा चाहिँ कस्तो कसको साथ पाउनुभयो, कसरी दर्ता गर्नुभयो? अब हिडन लाइफ मैले दर्ता गर्ने पनि भनौँ अब म 1 वर्ष चाहिँ अब साह्रै नै बिग्रेको थियो। रक्सीहरू खाने मेरो बानी नै भएको थियो। सहारा भनेकै रक्सी नै थियो। मेरो एकजना साथी हुनुहुन्थ्यो। त्यसपछि हिडन लाइफको त सोचै आएको थिएन। अब हिडन लाइफको भनौँ न पहिला चाहिँ अब कसरी म स्टार्ट गरौँ भन्ने हुन्थ्यो। जसले पनि मलाई चाहिँ के टर्चर दिन्थ्यो भने जेल जतिखेर जो भेटे पनि जेलकै मात्र कुरा हुन्थ्यो। अनि त्यसपछि चाहिँ अब त्यही मैले जेल हुँदाखेरि चाहिँ तपाईँको अलिअलि लेख्थेँ, डायरीहरूमा चाहिँ टिपेर राखिरहेको हुन्थ्यो कुराहरू। ल जेल भने एकचोटि हेरौँ न त मेरो पुरानो दिनमा मैले जेलमा के गरेछु। 1 वर्षपछि हेर्दाखेरि चाहिँ मैले त्यो डायरी पनि फेला पारेँ। त्यतिखेर मैले त्यसमा चाहिँ टिपेको रहेछ 2-3जनालाई चाहिँ मैले 2500 र 800 समथिङ त्यस्तै चाहिँ मैले 3जना मान्छेलाई चाहिँ निकालेको रहेछु जेलबाट, आफू जेल पर्दाखेरि नै। त्यसपछि चाहिँ मेरो दिमागमा चाहिँ एउटा सोच के आयो भने ठिकै रहेछ, अरू केही गर्न नसके पनि अब महिनामा 1-2जना भयो भने मान्छे बरु जेलबाट निकालौँ, केही गरौँ न त, सबले जेल भनिरहेछ भनेर चाहिँ सुरु गर्ने सोच चाहिँ आयो। र त्यसको लागि पनि मैले चाहिँ धेरै नै दुःख गर्नु पऱ्यो। अब एकैचोटि यत्रो पैसा डुबाएको भनेर चाहिँ मलाई अब भनौँ न संस्था दर्ता गर्न नागरिकता चाहिने, कसैले विश्वास पनि गरेन।
अब त्यतिखेर हल्ला पनि चल्यो, यसले चाहिँ अब जेलबाट कैदी निकालेर अब नेपालमा चाहिँ ठुलै माफियाले गर्न लाग्छ भन्ने हल्ला पनि चल्यो। अब मेरो परिवारले पनि मलाई नराम्रै लिनुभयो त्यतिखेर। हुन त अब फ्यामिली सपोर्टले गर्दै म आज जे छु त्यही फ्यामिलीले गर्दै हो। र त्यसपछि चाहिँ अब भनौँ अब मेरो नजिकको मान्छे, मेरो इष्टमित्र कसैबाट सपोर्ट नपाएपछि चाहिँ सोसल मिडिया भनौँ फेसबुकको साथीहरूलाई चाहिँ मैले जुक्काएर त्यतिखेर चाहिँ मैले झुटै बोलेको थिएँ। 6 महिनासम्म चाहिँ मैले कसैलाई पनि भनेन कि म जेल गएको थिएँ भनेर। मैले चाहिँ उहाँहरूलाई चाहिँ ल यस्तो यस्तो प्लानिङ छ, जेलमा यस्तो यस्तो मान्छेहरू छ, यो काम गरौँ न त भन्दाखेरि उहाँले चाहिँ अब भर्खरकै सबैजना यङै हुनुहुन्थ्यो, सपोर्ट गर्नुभयो, नागरिकता पाएँ मैले। र त्यसपछि चाहिँ संस्था दर्ता भयो भनौँ। कति भयो यो संस्था दर्ता भएको? अहिले तपाईँको चैतमा चाहिँ 2 वर्ष छुन्छ यो संस्था दर्ता भएको चाहिँ। आजसम्म कतिजना कैदीहरूलाई जेलमुक्त पारियो? आजसम्म हामीले 94 जनालाई चाहिँ निकाल्यौँ हामीले। पहिला चाहिँ अब भनौँ पैसै ठुलो कुरो लाग्थ्यो, पैसै दिनुपर्ने हुन्थ्यो। तर अहिले चाहिँ हामीले अब भनौँ न नेपाल प्रहरीसँग पनि मिलेर, कारागार विभागसँग मिलेर, अब कारागार कार्यालयमा पनि मिलेर, सिडिओहरूसँग मिलेर चाहिँ हामीले चाहिँ पैसा नपर्ने हिसाबले पनि कैदीहरूलाई चाहिँ निकाल्ने व्यवस्था मिलाइरहेको छौँ। अहिले चाहिँ एउटा चाहिँ सुध्रिने मौका दिनुपर्छ भनेर चाहिँ उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ। त्यही भएर अहिले चाहिँ हामीलाई अलिक सजिलो भइरहेको छ। जेलबाट निक्लिनु भएको कैदीहरूसँग कन्ट्याक्ट हुन्छ या उहाँलाई चाहिँ त्यो पछिको जीवनमा केही गरिदिनु भएको त्यस्तो के छ? हामीले तपाईँको जेलबाट निकाल्ने बेला हामीले डाइरेक्ट पहिला पर्सनल्लै गएर भेट्छौँ। अब प्रायः अब धेरै मान्छेहरू फसाएर पनि जेल गएको हुन्छ, सबैले क्राइम गरेरै गएको हुँदैन। उसको चाहिँ कन्सेप्ट बुझ्छौँ, उसले चाहिँ बाहिर निस्केर चाहिँ अब भनौँ न मैले चाहिँ अब त्यो मान्छेलाई बिगाड्छु भन्ने छ कि के छ भनेर पहिला चाहिँ उसलाई चाहिँ हामीले चाहिँ भित्रैबाट चाहिँ फिल्टर गर्छौँ। उसको चाहिँ नेगेटिभ कुराहरू चाहिँ हामीले सबै हटाउन खोज्छौँ पहिला चाहिँ। र त्यसपछि निकालेपछि चाहिँ उसलाई हामीले ट्रेनिङहरू दिएर हिलिङहरू गरेर अब पोजिटिभ थटहरू ल्याएर चाहिँ उसलाई चाहिँ कुनै कामहरू उसलाई चाहिँ केमा इन्ट्रेस्ट छ, जस्तै कसैलाई अब कुकिङ होला, कसैलाई ड्राइभिङ होला, त्यस्तोमा चाहिँ हामीले चाहिँ लगाएर चाहिँ भनौँ काम रोजगारको व्यवस्था पनि गराइदिन्छौँ। र कतिजना चाहिँ के हुन्छ भने तपाईँको धेरै वर्षसम्म चाहिँ जेलमा बसेपछि फ्यामिलीसँगै जान मन लाग्छ, त्यो भएर चाहिँ हामीले उहाँहरूलाई चाहिँ फ्यामिलीसँगै रियुनाइट गरिदिन्छौँ भनौँ। जति पनि कैदीहरूलाई जेलमुक्त गर्नको लागि धरोटी तिरिन्छ, त्यो धरोटीको पैसाहरू कसरी म्यानेज हुन्छ? हाम्रो अहिले टिममा चाहिँ अब सुरुवात चाहिँ अब हामी 7 जनाबाट भएको थियो टिमको। अहिले चाहिँ हामी लगभग 35 जना पुगेछौँ। हामी सबैजना व्यापारी नै ब्याकग्राउन्डको छौँ हाम्रो चाहिँ। अब हामीले चाहिँ के भन्छौँ भने सबैजनाले चाहिँ महिनाको धेरै होइन 2-3 हजार, 1000 रुपियाँ, 500 रुपियाँ जति सक्छौँ छुट्टाउँ। त्यो चाहिँ एउटा चाहिँ हाम्रो हिडन लाइफको खातामा चाहिँ हालौँ भनेर अहिले चाहिँ त्यो गर्दाखेरि चाहिँ हामीले भनौँ न सबैजनाले छुट्याउँदाखेरि महिनाको 40-50 हजार, 1 लाख रुपियाँ, कहिलेकाहीँ 1.5-2 लाख पनि हुन्छ। र आफ्नै अब चिनेको साथीभाइले नै अहिले राम्रो काम गरिरहेछस् भनेर चाहिँ गर्दाखेरि त्यसरी चाहिँ अहिले हामीलाई काम गर्न चाहिँ सजिलो भएको छ भनौँ न। बाहिरी हामीले फन्डहरू चाहिँ लिएको छैनौँ अहिलेसम्म। लास्ट टाइम हामीले चाहिँ सेन्ट्रल जेलमा 9वटा टोइलेट बनायौँ। त्यसको लागि चाहिँ हामीलाई आइएम हेल्पिङ ह्यान्ड ग्रुप भन्नेले चाहिँ फाइनेन्सियली हेल्प गर्नुभयो थियो त्यसको लागि चाहिँ। अहिले धेरै संस्थाहरू एउटा कमाइ खाने भाँडो जस्तो भएको छ। समाजको लागि केही गर्छु भनेर संस्थाहरू दर्ता भए तापनि विदेशी डोनेसनबाट चाहिँ आफ्नै पेट भरेको पनि हामीले पाइरहेका हुन्छौँ। यो संस्थामा चाहिँ त्यस्तो कतिको के छ? डोनेसनहरू आउने नआउने के छ? अब हुन त अब भनौँ न सबै प्रविधि नै चेन्ज भएको छ। अहिले एनजिओ भन्नु बित्तिकै मान्छेहरू कन्सेप्ट पनि विदेशी पैसा लिने, अब पहिला आफू बन्ने, त्यसपछि अलिअलि काम गरेको देखाउने चाहिँ भइरहेको छ, नभएको होइन। तर पनि अब हामीले खोज्दै जाँदाखेरि धेरै संस्थाहरू छन् जसले चाहिँ आफ्नै दुःख गरेर अलिअलि पैसा कलेक्ट गरेर समाजसेवा गरिरहेको छन्। र त्यस्तै हेर्नु पर्दाखेरि हाम्रो हिडन लाइफ फाउन्डेसनले पनि आफै मिलेर पैसा कलेक्ट गरेर हामीले काम गरिरहेछौँ। विदेशी डोनेसन हामीले चाहिँ एक्सेप्टै नगर्ने नै भन्ने हामीले सोच गरिरहेछौँ। डोनेसन चाहिँ हामीलाई पनि आउने भनेर चाहिँ धेरै ठाउँबाट अफर आयो। तर हाम्रो सोचाइ चाहिँ के छ भने नेपालको जेलमा हामीले केही सुधार गर्नु छ भने पहिला आफूबाट सुरु गरौँ, त्यसपछि चाहिँ अब भनौँ गभर्मेन्ट लेभलबाट कतैबाट सपोर्ट आउला कि भन्ने सोच छ। मेन भनेको चाहिँ अब फन्ड भन्दा नि यहाँ चाहिँ गभर्मेन्टलाई चाहिँ हामीले एट्र्याक्ट गर्न सक्यो भने चाहिँ यसमा फन्ड पनि त्यति लाग्दैन। त्यही भएर अहिलेसम्म चाहिँ हामीले विदेशी डोनेसनहरू चाहिँ लिएको छैनौँ। र सबैजना चाहिँ व्यापारी नै भएको हिसाबले गर्दाखेरि चाहिँ सबैजनालाई चाहिँ एउटा चाहिँ सेवा दिउँ भनेर चाहिँ हामी चाहिँ यसमा इन्भल्भ भएको छौँ अहिले चाहिँ। आगामी दिनहरूमा यस्तो डोनेसन आओस् भनेको लागि केही पहल गर्नु भएको छ या छैन, के छ? छैन, अहिलेसम्म हामीले हिडन लाइफ फाउन्डेसनले चाहिँ कुनै प्रपोजल पनि हामीले दिएको छैनौँ र कुनै पनि कतैबाट हामीलाई डोनेसन चाहिएको छ भनेर पनि हामीले भनेको छैनौँ। किनभने अहिले हामीले जहाँ गरिरहेछौँ त्यहाँको टिमले भनौँ जस्तै पोखराको टिमले पोखरामा आफ्नै अब साथीभाइको सर्कलमा कुरा गरेर अलिअलि पैसा कलेक्ट गर्दै निकालिरहेछन्।
वीरगञ्जको टिमले पनि त्यसरी नै गरिरहेछ, नेपालगञ्जको टिमले पनि त्यसरी नै गरिरहेछ। हाम्रो चाहिँ एउटा सोचाइ कस्तो छ भने एउटा बिजनेस ब्याकग्राउन्ड जसले चाहिँ महिनाको 2-3 हजारसम्म चाहिँ छुट्याउन सकोस् त्यस्तो मान्छेलाई इन्भल्भ गराएर चाहिँ धेरै पैसा पनि लागेन र सोसल सेक्टरमा चाहिँ काम गर्न खोज्ने मान्छेहरूलाई चाहिँ इन्भल्भ गराएर चाहिँ हामीले गरिरहेछौँ। त्यही भएर आगामी दिनमा पनि अहिले चाहिँ भनौँ हाम्रो चाहिँ बाहिर डोनेसन अरूबाट पैसा लिने चाहिँ सोच आएको छैन अहिले। पक्कै पनि कोही अपराध नगरी कोही पनि जेल गएको हुँदैन भने हाम्रो एउटा मानसिकता पनि छ, सबैको छ भने होइन। अब त्यसरी अपराध गएको मान्छेलाई चाहिँ छुटायो भन्ने किसिमको नेगेटिभ कमेन्ट्सहरू पनि आउन सक्छ। यो विषयमा यसरी नेगेटिभ कमेन्ट्सहरू गर्नुभएको छ कि छैन अहिलेसम्म? छ, धेरैले नै मलाई अब सुरुमा चाहिँ तपाईँको भनौँ धेरै मान्छेले भन्नुहुन्थ्यो अब पुलिसले चाहिँ अब भनौँ अपराधीहरूलाई जेलमा हालिरहेछ, तपाईँहरूले निकालिरहनु भएको छ, के गर्न खोज्नुभएको भन्ने कुरा आउँथ्यो। तर एउटा चाहिँ कस्तो भने हामीले बाहिरबाट जुन हेर्छौँ त्यो चाहिँ हुँदैन। जेल जीवन भनेको धेरै नै फरक छ। अब मान्छेहरूले चाहिँ सबै अपराधै गरेर गएको भन्ने सोच हुन्छ। तर मान्छेहरू कतिजना फसाइएको छ, के कारणले अपराध गर्यो, किन उसले अपराध गरिरहेछ भनौँ, बारम्बार अपराध गर्नुको कारण के छ त्यो चाहिँ हामीले बुझ्न सकेको छैन। र भनौँ न जेलमा चाहिँ अब म चाहिँ के भन्छु भने मेन भनेको चाहिँ गभर्मेन्ट लेभलबाटै कुनै एफोर्ट नभएर चाहिँ तपाईँको कैदीहरू पनि वृद्धि भइरहेछ, क्राइम पनि वृद्धि भइरहेछ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब हामीले बुझ्दाखेरि कतिजना मान्छेहरू चाहिँ 2 चोटि खानलाई 2 छाक खानलाई र बस्नलाई मात्र पनि जेल गइरहेको देखिन्छ। र कतिजना भनौँ ड्रगहरूको भयो, जस्तै तपाईँको अब रेप केसहरूकै भयो, अलिअलि चाहिँ तपाईँको फसाएर पनि धेरैजना गएको देखिन्छ त्यहाँ चाहिँ। र अरू भनेको चाहिँ कतिजना मान्छेलाई चाहिँ क्राइम के हो भन्ने पनि थाहा नभएर भनौँ अब अन्जानमा साथीभाइको लयमा गएर चाहिँ एकजनाले क्राइम गर्दा नि सबैजना फसिरहेको छ। र हाम्रो चाहिँ एउटा चाहिँ सोचाइ चाहिँ के हो भने मेन चाहिँ हामीले फोकस के गरिरहेछौँ भने एउटा मान्छे चाहिँ जेल गरायो, उसलाई राज्यले सजाय दिइसकेपछि सोसाइटीले चाहिँ टर्चर नगरोस् र फेरि त्यही बाटो चाहिँ ऊ जान नपरोस् भन्नेमा चाहिँ हामी पहल गरिरहेछौँ र अहिले हामी अलिअलि सक्सेस पनि भइरहेको छौँ त्यसमा चाहिँ। कस्तो कस्तो कैदीलाई चाहिँ हिडन लाइफले छुटाउँछ, अपराध हेरेर छुटाउँछ या अपराधी हो होइन कसरी पत्ता लगाउने, यसको कसरी गरिएको छ अहिलेसम्म? हामीले यो के चाहिँ भनेर चाहिँ हामीले भनेको छैनौँ। हामीले चाहिँ जस्तै तपाईँको अब कुन क्राइममा परेछ पहिला हामीले पर्सनली गएर बुझ्छौँ, उसको हिस्ट्री ब्याकग्राउन्डहरू कुन चौकीले समातेको छ सबै बुझ्छौँ, रिपिटेड हो कि फर्स्ट टाइम हो। हामीले फर्स्ट प्रायोरिटी भनेको चाहिँ फर्स्ट टाइम जेल परेको मान्छेलाई दिइरहेको छौँ अहिले चाहिँ। र त्यसपछि चाहिँ हामीले अब नेपाल पुलिसको पनि सहयोग लिन्छौँ, यो मान्छेलाई हामीले निकाल्न गइरहेछौँ के गरौँ भनेर। त्यसपछि अब हाम्रो चाहिँ अब डक्टरको टिमहरू साइकोलोजी पढिरहेको साथीहरू पनि हुनुहुन्छ, उहाँले पनि गएर बुझ्नुहुन्छ यो मान्छे चाहिँ सुध्रिएला जस्तो छ, यसलाई चाहिँ निकाल्दाखेरि केही हुन्छ भन्ने लागेपछि चाहिँ र कारागार विभाग अब कारागार कार्यालय सबैजनासँग बुझेर बल्ल चाहिँ हामीले चाहिँ अरू प्रोसेस गरेर चाहिँ उसको दरौटी रकमहरू तिरेर निकाल्ने काम गर्छौँ। आगामी दिनमा हिडन लाइफ फाउन्डेसनको उद्देश्य के छ? सबैभन्दा पहिला चाहिँ अब नेपालभरि नै तपाईँको अहिले 19,000 हाराहारी कैदी छ। हाम्रो मेन एम भने चाहिँ क्राइम पनि घटाउने हो, कैदीहरू पनि घटाउने हो। र त्यो साथसाथै तपाईँको चाहिँ जेलहरूमा भनौँ न जेलहरूको संरचना सबै अब त्यहाँ चाहिँ धेरै नै अब के भन्छ त्यसलाई चाहिँ दयनीय स्थिति छ। जेलहरूको चाहिँ सबै पुरानो भवनहरू, फेसिलिटी पनि केही छैन। अब हाम्रो आगामी योजना भनेको चाहिँ हरेक जेलमा चाहिँ अब सुरुदेखि नै सेनिटेसनदेखि लिएर लाइब्रेरीदेखि लिएर अब भनौँ उसलाई चाहिँ रोजगारीदेखि लिएर भित्र चाहिँ सिपमूलक तालिम र मान्छेले चाहिँ बाहिर आएपछि जेलबाट छुट्न बित्तिकै केही काम गर्न नसकोस् भन्ने हिसाबले चाहिँ हामीले तालिमहरू पनि दिइरहेछौँ। र अर्को योजना भनेको चाहिँ जस्तै अब विदेशमा बसिरहेको नेपालीहरू पनि धेरैजना जेलमा छन्, उनीहरूलाई निकाल्न सके ठिकै छ, तर निकाल्न नसके पनि त्यहाँ चाहिँ हामीले हरेक देशमा चाहिँ 1-2जना चाहिँ साथीभाइहरू मिलाएर हिडन लाइफसँग जोडेर चाहिँ त्यो जेलमा भएको मान्छे र उसको फ्यामिलीको मात्र पनि तपाईँको चाहिँ कन्ट्याक्ट गराइदिने। जस्तै जेलभित्र भएको मान्छेले पनि के भन्नु छ होला उसको फ्यामिलीलाई र फ्यामिलीले पनि जेलभित्र भएको मान्छेलाई चाहिँ के भन्नु छ होला, त्यसको चाहिँ एउटा मिडियम मात्र बन्दै पनि धेरै राहत हुन्छ जस्तो चाहिँ लाग्छ हामीलाई। र हाम्रो योजना भनेको चाहिँ हरेक ठाउँमा हरेक देशमा भनौँ न नेपालीहरू या कोही पनि बसिरहेछन् त्यसरी त्यस्तोलाई चाहिँ एउटा चाहिँ मिडियम बनोस्, परिवार र जेलमा रहेको मान्छे चाहिँ कन्ट्याक्ट होस् भन्ने चाहिँ हाम्रो सोचाइ छ। र त्यही सोचाइ अन्तर्गत चाहिँ हामीले नेपालमा पनि जस्तै धेरै विदेशीहरू चाहिँ परिरहेछन्, उनीहरूको चाहिँ आफ्नो फ्यामिलीसँग कन्ट्याक्ट भएको छैन, तिनीहरूलाई पनि हामीले चाहिँ आफ्नो फ्यामिलीसँग कन्ट्याक्ट होस्, उसको फ्यामिली र उस बिच चाहिँ कम्युनिकेसन हुन सकोस् भनेर चाहिँ हामीले काम गरिरहेछौँ। अहिले लगभग 2 वर्ष बित्न आँटिसकेको छ, अहिलेको अवस्थामा रेस्पोन्स कस्तो पाउनु भएको छ? अहिले तपाईँको सुरुवाती दिन सम्झिँदा र अहिले सम्झिँदा धेरै नै राम्रो छ। सुरुवातमा जसले चाहिँ मलाई यसले चाहिँ अब जेलबाट कैदी निकालेर चाहिँ माफिया ग्याङ चलाउँछु भनेको मान्छेहरूले जब बुझ्दै गए, जब चाहिँ हिडन लाइफको उद्देश्यहरू बुझ्दै गए, जब चाहिँ तपाईँको थाहा भयो कि अब 36,000 माथि पैसा तिर्न सकेन भने 4 वर्ष जेल बस्नुपर्छ, दिनको 25 रुपियाँ 45 रुपियाँ पाउने भन्ने जुन चाहिँ कुरा निस्क्यो, त्यसपछि चाहिँ मान्छेले अहिले धेरै नै पोजिटिभ
लिइराख्नुभएको छ। जबदेखि चाहिँ अब हाम्रो संस्थामा विज्ञान राष्ट्रमा जोड्नुभयो उपाध्यायजी, अहिले हाम्रोमा अश्विनी कोइराला सर पनि हुनुहुन्छ। त्यो भएपछि मान्छेमा चाहिँ एउटा के भयो भने राम्रो राम्रो मान्छे जोडिरहेको छ, यो संस्थाले चाहिँ केही राम्रो काम गरिरहेछ भनेर अहिले रेस्पोन्स चाहिँ हामीलाई धेरै नै राम्रो आइरहेको छ। पोजिटिभ रेस्पोन्स पाइरहनु भएको छ। एकदमै पोजिटिभ छ। मैले चाहिँ अन्तिममा पिएनपी मिडिया हेरेर बस्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ? म भन्नुपर्ने त धेरै नै थियो, तर कस्तो भने मेरो विचारमा चाहिँ अब जीवन भनेको चाहिँ एउटा चाहिँ अब भनौँ न दुःख सुखको एउटा बाटै रहेछ। दुःख पनि आउने रहेछ, सुख पनि आउने रहेछ। अब एउटा चाहिँ अब मैले पनि धेरै नै दुःख भोगेँ, अब सुख पनि भोगेँ होइन। अहिलेको टाइममा चाहिँ जुन चाहिँ मैले काम गरेँ अब त्यसमा चाहिँ सबैले सपोर्ट पनि गरिराख्नु भएको छ। त्यसैले चाहिँ म चाहिँ दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने दुःख आयो भन्दैमा चाहिँ तपाईँहरू एक्लो फिल नहुनुहोस् होइन। अब जस्तै अब अहिले चाहिँ सानसानो कुरामा पनि सुसाइड गर्नेहरू अब धेरै नै गरिरहेछन् भनौँ न मान्छेहरूले। हुन त मैले पनि ट्राई गरेको हो, तर अब बाँचियो भनौँ, बाँचेर चाहिँ अहिले धेरै नै राम्रो काम गरिरहेको जस्तो लाग्छ। 2-4जनाको सेवा गर्दा नि आफूलाई खुसी लागिरहेछ। त्यही भएर चाहिँ दुःखमा चाहिँ नहातिनुहोस्, सुखमा चाहिँ नमातिनुहोस् भनेर चाहिँ म सबैलाई चाहिँ भन्न चाहन्छु। हुन्छ, समयको लागि धेरै धन्यवाद हजुरलाई। हस्, धन्यवाद। पक्कै पनि हिडन लाइफ फाउन्डेसनले आजको दिनसम्म 94जना कैदीहरूलाई जेल मुक्त पारिसकेको छ र जेल मुक्त मात्र होइन, जेलबाट मुक्त पारे पश्चात समाजमा कसरी इज्जतसँग बाँच्ने भनेर पनि सिकाइरहेको छ हिडन लाइफ फाउन्डेसनले। यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र साथसाथै यो भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला। र यस्तै फर्दर मोर भिडियोजहरूको लागि तपाईँले हाम्रो अफिसियल युट्युब च्यानल पिएनपी मिडिया प्राइभेट लिमिटेडलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्।